मेरो नाम चाहिँ लक्ष्मण मङ्गोल। म अहिले मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक प्रतिनिधि। जुन मङ्गोल नेसनल अर्गनाइजेसन गोर्खा तनहुँ र लमजुङको एउटा संयुक्त आयोजनामा तपाईँहरूले 33औं स्थापना दिवस मनाउन गइराख्नु भएको छ होइन। मेरो प्रश्न चाहिँ यो आयोजक सभाको संयोजकज्यू गङ्गा राणा मौर्यज्यूलाई, तपाईँहरू संयुक्त 3वटा जिल्लाले मनाउँदै हुनुहुन्छ, कार्यक्रम चाहिँ कुन जिल्लाको कुन स्थानमा मनाउँदै हुनुहुन्छ, यो विषयमा केही जानकारी दिनुहुन्छ? धन्यवाद। मङ्गोल भिजन पत्रकारज्यूलाई मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रदेश अन्तर्गत संयुक्त रूपमा सङ्गठनको 33औं स्थापना दिवस संयुक्त रूपले हामीले गोर्खा लमजुङ तनहुँ अन्तर्गत गोर्खा जिल्लाको हामीले रानीपोखरी भन्ने ठाउँमा स्थानमा हामीले सङ्गठनको 33औं स्थापना दिवस संयुक्त रूपले हामीले मनाउन गइरहेका छौँ। स्थान फेरि भन्नुहुन्छ? स्थान रानीपोखरी बसपात रानीपोखरी गाउँपालिका हो कि स्थान? गोर्खा नगरपालिका अन्तर्गत रानीपोखरी भन्ने स्थानमा चाहिँ हाम्रो कार्यक्रम भइरहेको छ। धन्यवाद। जय मङ्गल सम्पूर्णमा। मेरो नाम अर्जुन लोवा। म चाहिँ मङ्गल अनलाइन टिभीबाट यहाँ उपस्थित भएको छु र मेरो प्रश्न पनि संयोजकज्यूलाई, तपाईँहरू 3वटा जिल्ला मिलेर 33औं स्थापना दिवस कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। गोर्खा जिल्लामै यो कार्यक्रम आयोजना गर्नुको कारण चाहिँ के होला, कृपया बताइदिनु भयो आभारी हुने। धन्यवाद। मङ्गल अनलाइन टिभीलाई हामीले संयुक्त रूपले गोर्खा लमजुङ तनहुँले किन संयुक्त रूपले चाहिँ हामीले मनाउन गइरहँदा भन्दाखेरि 33औं स्थापना दिवस गण्डकी प्रदेश अन्तर्गत प्रत्येक जिल्लालाई जिम्मेवारी दिएपछि हामीले एउटा भूगोलको हिसाबले पनि तनहुँ लमजुङ गोर्खा एक आपसमा जोडिएको भएको कारणले पनि र मूलवासी मङ्गोलहरूको एउटा घनत्व बस्ती भएको कारणले गोर्खा जिल्ला एउटा ऐतिहासिक ठाउँ र पृष्ठभूमि बोकेको एउटा जिल्ला पनि हो र कहिले पनि हामीले गोर्खा जिल्लामा हाम्रो सङ्गठनको कार्यक्रमहरू हामीले यसरी चाहिँ खुल्ला सभाको रूपमा हामीले मनाउन सकिरहेको अवस्था थिएन र यसपालि चाहिँ हामीले 33औं स्थापना दिवसलाई मध्यनजर गरेर चाहिँ हामीले संयुक्त रूपमा गोर्खा लमजुङ तनहुँले चाहिँ यो ठाउँमा एउटा मूलवासी मङ्गोलहरूको आवाजलाई बुलन्द गर्नको लागि र आफ्नो हक अधिकार र अस्तित्वको लागि अझ स्वतन्त्र रूपले आफ्नो आवाजलाई स्थापित गर्नको लागि नै हामीले संयुक्त रूपले मनाउन गइरहेको छौँ। धन्यवाद। हस् सर, धन्यवाद। म न्यू लाइफ टिभीबाट म टेकबहादुर तामाङ। मेरो प्रश्न लमजुङ जिल्लाको अध्यक्ष विकास गुरुङज्यूलाई, अन्य प्रदेशहरूले प्रदेशको मातहतमा सम्पन्न गर्दैछ, तपाईँहरूले चाहिँ किन जिल्लाले मात्र संयुक्त रूपमा आयोजना गर्दै हुनुहुन्छ? प्रश्न पार्नुहुन्छ कि? धन्यवाद छ न्यू लाइफ अनलाइन टिभीका पत्रकारहरूलाई। अन्य जिल्लाहरूले अन्य प्रदेशहरूले प्रदेश वाइज मनाइरहँदा गण्डकी प्रदेशमा किन 3वटा जिल्लाले चाहिँ मनाउनु पर्यो भन्ने विषयमा तपाईँले जिज्ञासा राख्नुभयो। धन्यवाद छ। 31औं स्थापना दिवस मनाइरहँदासम्म नेपाल अधिराज्यभरिको सम्पूर्ण मूलवासी मङ्गोलहरू एकै ठाउँमा एकत्रित भएर हामीले 31औं स्थापना दिवस मनाइसकेका थियौँ र त्यसपछिको चाहिँ 32औं स्थापना दिवस चाहिँ अलिकति भौगोलिक रूपमा पनि हामी र हाम्रो सङ्ख्याको रूपमा पनि धेरै भइसकेपछि एउटा प्रदेश वाइज मनाउने भन्ने खालको चाहिँ केन्द्रबाट त्यो निर्देशन आएको थियो र लकडाउनको विभिन्न कारणहरूले गर्दाखेरि हामीले 32औं स्थापना दिवस संयुक्त रूपमा आयोजना गर्न सकेनौँ र आज यो 33औं स्थापना दिवस मनाइरहँदाखेरि हाम्रो जुन बैठक बसेको थियो गण्डकी प्रदेशको बैठकमा गोर्खा जिल्लाका अध्यक्षज्यूले यसपालिको चाहिँ 33औं स्थापना दिवस हामी संयुक्त रूपमा चाहिँ
गोर्खामा मनाउँ भनेर उहाँले प्रस्ताव राख्नुभएको थियो। तर अहिले जुन आउँदै गरेको आसन्न निर्वाचनलाई मध्यनजर गरेर र विविध यो कोभिडको पनि अहिलेसम्म त्यति अब जुन त्रासहरू रहिरहेकै छ, ती कुराहरूले गर्दाखेरि प्रदेशको मिटिङमा गोर्खा जिल्लाको चाहिँ समर्थनमा अल्पमत भएको हुँदाखेरि प्रत्येक जिल्लाले आफ्नो जिल्लामा मनाउने भन्ने कुराहरू त्यहाँ निर्णय भएको थियो र मैले त्यसमा नोटमा भनेको थिएँ कि हामी लमजुङले खुल्ला रूपमा मनाउन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि हामी चाहिँ गोर्खा, तनहुँ अथवा कुनै पनि जिल्लाले आयोजना गरेको ठाउँमा चाहिँ हामी उहाँहरूको चाहिँ साथमा रहेर यो कार्यक्रममा हामी सहभागी हुन सक्छौँ भनेर मैले त्यसरी चाहिँ उहाँलाई चाहिँ त्यो जानकारी गराएको थियौँ। त्यसले गर्दाखेरि आज हामी भौगोलिक रूपमा पनि एकदम नजिक र हाम्रो चाहिँ चेलीबेटीहरू पनि गोर्खा, लमजुङ, तनहुँमा चाहिँ हाम्रो चाहिँ बिहाबारी त्यस्तो चल्ने, अब तनहुँको चाहिँ व्यक्तिको पनि लमजुङमा खेत, लमजुङको पनि अब यता गोर्खामा खेत, त्यस्तो खालको चाहिँ घर गोर्खा भए पनि खेत लमजुङमा, त्यो अवस्थामा हामी छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ ठिक छ, गोर्खा जिल्लाको चाहिँ जुन प्रस्तावलाई चाहिँ हामीले स्वीकार गर्दै तनहुँ र लमजुङले पनि गोर्खालाई साथ दिँदै हामी एकै ठाउँमा चाहिँ मनाउने जुन प्रयत्न गरेका थियौँ। धन्यवाद विकासजी। म एउटा अर्को प्रश्न तपाईँलाई नै सोध्दैछु। स्थापना दिवस मनाउनुको सन्देश के हो? किन स्थापना दिवस मनाउँदै हुनुहुन्छ? प्रश्न पार्नुहुन्छ कि? एकदमै धन्यवाद। जस्तै अब यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 32 वर्ष अगाडि 1989 1 जनवरीमा उहाँ भद्रगोल जेलमा परेको 4 महिनापछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई भद्रगोल जेलमै नै उहाँले स्थापना गर्नुभएको थियो। र यो किन आवश्यक छ भन्दाखेरि हाम्रो यो सङ्गठन कुन दिन स्थापना भयो र आज हामी कतिौँ चाहिँ वसन्तमा पार गर्दैछ भन्ने कुराहरू हाम्रो भावी पिँढीहरूले बुझ्नुपर्ने हुन्छ। र जहिले पनि हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हाम्रो साझा सङ्गठन हो, साझा घर हो। यो घर कहिले स्थापना भएको हो त भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यो कुन सङ्घर्षबाट स्थापना भएको हो र कुन परिस्थितिमा यो मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलमा जन्मिनु पर्यो, किन जन्मिनु पर्यो भन्ने कुराहरू आउने भावी पुस्ताहरूले इतिहासमा यसलाई चाहिँ एउटा सुनौलो पानामा चाहिँ लेखिनेछ। भावी पुस्ताले यो कुराहरूलाई चाहिँ एकदमै मनन गर्न सकोस् र मङ्गोल नेसनल अर्गनाइजेसन यो देशमा चाहिँ स्थापना भएको आज कति साल हुँदैछ भन्ने कुराहरूलाई मनन गराउँदै र आउने हरेक वर्षहरूमा हामीले जब हामी सत्तामा पुग्छौँ, जब जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विश्वास गरेर सत्तामा पुर्याइसकेपछि हामीले प्रत्येक वर्ष यसरी नै मनाउँदै जान्छौँ र हामीले प्रत्येक वर्ष मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको गतिविधि, उन्नति, प्रगतिहरूको चाहिँ विवरण राख्नको निम्ति पनि र मङ्गोल नेसनल अर्गनाइजेसन स्थापित भएको जुन समयलाई चाहिँ सबैले कहिल्यै पनि बिर्सन नसकोस्। यहाँ अस्तित्वविहीन भएका मूलवासी मङ्गोलहरूले हाम्रो अस्तित्वको खोज कहिलेबाट चाहिँ सुरु भएको रहेछ भन्ने कुराहरू स्मरण गर्न सकोस् भन्ने उद्देश्यसहित हामीले यो स्थापना दिवस मनाइरहेका छौँ। धन्यवाद। मेरो प्रश्न पनि विकास गुरुङ सरलाई नै रहेको छ र तपाईँहरू यसरी 3वटा जिल्ला मिलेर चाहिँ 33औं स्थापना दिवस संयुक्त रूपमा आयोजना गरिरहनु भएको छ। तपाईँ पनि कुनै पनि कार्यक्रम आयोजना गर्नको निम्ति निकै ठुलो आर्थिक आवश्यकता पर्ने गर्दछ र तपाईँहरूले यो 33औं स्थापना दिवसलाई सम्पन्न गराउनको निम्ति चाहिँ आवश्यक पर्ने आर्थिकहरू चाहिँ के कसरी तयारी गरिरहनु भएको छ, के कसरी सङ्कलन गरिरहनु भएको छ, अलिकति बताइदिनुहोस् न। धन्यवाद छ मङ्गोल अनलाइन टिभीका पत्रकारज्यूलाई। हामीले यो 33औं स्थापना दिवस
सम्पन्न गराउनको निम्ति हाम्रो जति पनि लमजुङ, गोर्खा र तनहुँका नेता कार्यकर्ताहरूलाई घर दैलो अभियानमा हामीले खटाइराखेका छौँ र जनताबाटै हामीले शैक्षिक सहयोग सङ्कलन गर्ने हामीले प्रयास पनि गरिरहेका छौँ र हाम्रो विभिन्न प्रवासमा हाम्रो मङ्गोल शुभचिन्तक शुभेच्छुकहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई यो कार्यक्रम सम्पन्न गराउनको निम्ति विभिन्न माध्यमबाट उहाँहरूले आर्थिक सहयोगहरू गर्नुहुन्छ र हामी यो सम्पन्न गराउनको निम्ति हामीले चाहिँ पाएको चाहिँ सहयोगबाट सम्पन्न हुन नसके पनि हामी सभामा रहेका नेता कार्यकर्ताबाट हामी उठाएर भए पनि योलाई चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न गराउने एउटा बाचासहित हामी अगाडि बढिरहेका छौँ। हेलो, मेरो क्वेसन चाहिँ आजको संयोजकज्यूलाई नै छ। गोर्खा के भइरहेको छ? हेलो, गोर्खा जिल्ला यो मङ्गोलहरूको इतिहासमा पनि ऐतिहासिक जिल्ला हो होइन? यो 33 यो स्थापना दिवस गोर्खा जिल्लाको पहिलोचोटि हो। यो गोर्खा जिल्लाको आयोजनामा धन्यवाद। पहिलोचोटि हो। यो पहिलोचोटि 33औं स्थापना दिवस पहिलोचोटि नै स्थापना दिवस मनाउँदै हुनुहुन्छ। त्यसमा 33औं स्थापना दिवस मनाउँदै हुनुहुन्छ। एउटा ऐतिहासिक जिल्लामा ऐतिहासिक कार्यक्रम नै गर्दै हुनुहुन्छ। तयारी कस्तो रहेको छ छोटो बताइदिनुहोस् न। धन्यवाद। हामीले जिल्ला सभा गोर्खामा मङ्गोल नेसनल अर्गनाइजेसनको 33औं स्थापना दिवस हामीले प्रत्येक गाउँपालिका तल्लो तहदेखि नै हामीले टोल, वार्ड, स्थानीय, नगर, गाउँपालिकामा चाहिँ हामीले सम्पूर्ण आफ्नो क्षेत्रका पदाधिकारीज्यूहरूलाई चाहिँ हामीले जिल्ला सभाले चाहिँ जिम्मेवारी दिएको छ। हामीले यसपालि 33औं स्थापना दिवसलाई चाहिँ साँच्चै नै गोर्खा एउटा ऐतिहासिक ठाउँ। हिजो यहाँका मूलवासी मङ्गोलबाट नै हाम्रो शासन सत्ता अहिलेका वर्तमानका खस आर्यहरूले हाम्रो शासनलाई नै हातमा लिएर खोसिसकेपछि हाम्रो जिल्ला समग्र हाम्रो मूलवासी मङ्गोलहरूले हरेक हक अधिकारबाट वञ्चित भएको अवस्थामा अहिलेका मूलवासी मङ्गोलहरूले पक्कै पनि आफ्नो आवाजलाई, आफ्नो अस्तित्व, हक अधिकारलाई स्थापित गर्नको निमित्त अहिलेका मूलवासी मङ्गोलहरू धेरै नै जागरुक भइसकेको छ। आफ्नो हक अधिकार प्राप्त गर्नको लागि धेरै नै उत्सुकता भइसकेको छ। यतिखेर मूलवासी मङ्गोलहरू धेरै बिउजिसकेको अवस्थामा यतिखेर समग्र जिल्ला सभामा चाहिँ 33औं स्थापना दिवसलाई भव्य र सफल पार्नको लागि आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट चाहिँ खटिराख्नु भएको छ र अगाडि बढिराख्नु भएको छ। मेरो अर्को प्रश्न छ, यो चाहिँ जसले विराम हुन्छ तिनजनालाई, जुन तपाईँहरूले ऐतिहासिक जिल्लामा ऐतिहासिक कार्यक्रम गर्नुहुँदैछ, यो कार्यक्रममा प्रमुख अतिथि को आउनुहुन्छ होला बताइदिन मिल्छ? प्रमुख अतिथि कसले, मुख्य आकर्षक कसलाई लिएर बोलाउँदै हुनुहुन्छ? तपाईँहरू जसले दिए हुन्छ हेर्छ। धन्यवाद छ प्रश्नको निमित्त। हाम्रो पत्रकारज्यूलाई हाम्रो यस 33औं स्थापना दिवस कार्यक्रमको प्रमुख अतिथि चाहिँ दिलीप हिमाल र उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता दिलीप हिमालज्यू आउँदै हुनुहुन्छ। धन्यवाद। जय मङ्गोल, म सुषमाले गोर्खा अनलाइन टिभीबाट। म संयोजकज्यूलाई चाहिँ 33औं मङ्गोल नेसनल अर्गनाइजेसनको 33औं स्थापना दिवस हजुरहरूले मनाउन लागिरहनु भएको छ र यहाँ हजुरहरूको जनशक्ति चाहिँ कति उतार्ने आयोजन, मतलब कि कति जनशक्ति चाहिँ उतार्ने तयारीमा हुनुहुन्छ तपाईँहरू? धन्यवाद। गोर्खा अनलाइनका रिपोर्टर सुषमा आलेज्यू, हामीले गोर्खा जिल्लामा चाहिँ संयुक्त रूपमा 3 जिल्लालाई चाहिँ
33औं स्थापना दिवस मनाइरहँदा हामीले तपाईँहरूको उत्सुकता कति जनसङ्ख्या जति सहभागिता हुन सक्छ भन्ने प्रश्नमा हामीले संयुक्त रूपले एउटा भूगोलको आसपासले गर्दाखेरि पनि हामीले धेरैभन्दा धेरै चाहिँ मूलवासी मङ्गोलहरूलाई चाहिँ उतारेर आफ्नो हक अधिकारको लागि आवाज उठाउनको लागि चाहिँ साथ दिनको लागि चाहिँ हामीले मिनिमम हामीले चाहिँ 4-5 हजारको आसपासमा चाहिँ हामीले उतार्ने चेष्टा गरिरहेका छौँ। हेलो, धन्यवाद सर। जय मङ्गल सम्पूर्णमा म मङ्गल भिजनबाट, मेरो नाम वासुदेव नेपाली। म एकदम सचिव रूपमा चाहिँ म सोध्न चाहन्छु, मङ्गलेस अर्गनाइजेसनको यो 33औं स्थापना दिवस संयुक्त रूपमा गोर्खा तनहुँ र लमजुङले मनाउन जाँदै हुनुहुन्छ। पछिल्लो समय कङ्ग्रेसको महाधिवेशनमा एमाले माओवादीको अतिथि र एमालेको महाधिवेशनमा कङ्ग्रेस माओवादी राप्रपाको अतिथि आउने क्रम छ। मङ्गलेस अर्गनाइजेसनमा चाहिँ अरू पार्टीको अतिथिहरूलाई तपाईँले बोलाउनुहुन्छ या हुन्न? जिल्ला संयोजक धन्यवाद छ प्रश्नको लागि यहाँलाई। र मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको अरू पार्टीहरूभन्दा एउटा पृथक पृष्ठभूमि बोकेको एउटा राजनीतिक सङ्गठन हो र मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि पार्टीका कार्यकर्ता नेता कसैलाई पनि हामी निमन्त्रणा गर्दैनौँ, किनभने हाम्रो निम्ति काङ्ग्रेस, कम्युनिस्ट, एमाले जुनसुकै पार्टी भए पनि त्यसको नारा र झन्डा मात्रै फरक हो। उनीहरूको उद्देश्य एउटै हो। उनीहरूको उद्देश्य भनेको यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई दासत्व बनाउने, अस्तित्वविहीन बनाउने, उनीहरू चाहिँ लुट्ने होइन, एकदमै चाहिँ हामीमाथि चाहिँ शासक भएर बस्ने उनीहरूको लक्ष्य नै त्यो भएको हुनाले हामी वास्तवमा भन्यो भने अबको मङ्गोलहरूको मुक्ति मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गर्न सक्छ र नेपालमा आमूल परिवर्तन मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै स्थापित गर्न सक्छ भन्ने हामी त्यो उद्देश्यसहित, त्यो हामी निर्क्योलसहित हामी अगाडि बढिरहेको हुँदाखेरि हामी हाम्रो सदुरहरूलाई र हाम्रो दाजुभाइहरू पनि त्यसमा लागिरहेका छन् हनुमान भएर, त्यस्ताहरूलाई हामी निमन्त्रणा गर्दैनौँ। हामी हाम्रै यो वैचारिक क्रान्तिमा हाम्रो अस्तित्व प्राप्तिको निम्ति लागेका महान योद्धाहरूलाई नै हामी हाम्रो अतिथि, प्रमुख अतिथि लगायत विशिष्ट अतिथि लगायत हामी हाम्रै मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई बनाउँछ। अन्य पार्टीका चाहिँ कुनै पनि चाहे त्यो मङ्गोल होस् त्यसलाई हामी अतिथिको रूपमा स्वीकार्न सक्दैन, किनभने उनीहरू जो मङ्गोल नेसनल अर्गनाइजेसनले अङ्गाल्दै आएको, लड्दै आएको वैचारिक क्रान्तिको विरुद्धमा हुनुहुन्छ। उहाँहरूले बुझेर पनि बुझबुझाइराख्नु भएको छ। हामीलाई नै असफल बनाउनको निम्ति हाम्रै चाहिँ बाटोमा चाहिँ तगारो बनिरहेको छ। एक दिन यहाँका 80% मूलवासी मङ्गोलहरूले यो कुरा बुझिसकेपछि सायद अन्य पार्टीमा लागेका मूलवासी मङ्गोलहरूको चाहिँ उठीवास हुने दिन आउँछ कि भन्ने मैले कहिले मलाई त्यो लागिरहन्छ। त्यो नहोस्, फेरि पनि उहाँहरू अब सचेत जरुरी छ। मङ्गोल नेसनल अर्गनाइजेसनले गर्दै गरेको क्रान्ति के को लागि हो भन्ने कुरा बुझ्न जरुरी छ। मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि पद र पैसाको लागि नभएर हामीले अस्तित्वको लडाइँ लडिरहेको छ भन्ने कुरा हेक्का होस् भन्ने म यहीँबाट उद्घोष गर्न चाहन्छु र उहाँहरू कसैलाई पनि, हामी कुनै पनि पार्टीकोलाई पनि हामी अतिथिको रूपमा स्वीकार्न सक्दैनौँ भन्न चाहन्छु। हस्, धन्यवाद।